गोकुलेको रिठा अब युरोप जान थाल्यो। रिठा बेच्न र किन्न सधैँ जसो मोलमलाई गर्नु परेन। बजाङ, दोलखा र म्याग्दीको नेपाली हाते कागज गएको वर्ष नै विदेशमा बिक्री भएको हो। वनमा पाइने लोकता र अर्गेलीबाट बनाएको कागज र कागज बनाउने उद्यम दुवै पुरस्कृत भए। दोलखाकै धुपी र धसिङ्ग्रेको तेल विदेशमा बेच्न थालेको दुई चार वर्ष भइसक्यो। स्रोत्तरको रूपमा प्रयोग हुने धसिङ्ग्रेले अब घर खर्च टर्न थालेको छ। सामुदायिक वनमा भएको झाडीबाट ब्रिकेट बनेको छ। यो ब्रिकेटले काठमाडौँको बजारमा हुने कोइलाको खाँचोलाई टारेको छ अनि स्थानीय बासिन्दाको हातमुख जोडेको छ। अमिलो बनाएर इष्ट मित्रतामा पठाउने डालेचुक अब शङ्खधारा जुस भएको छ। प्राकृतिक स्रोतका हिसाबले नेपाल धनी छ, तर यसको दिगो र व्यावसायिक उपयोगमा नेपाल त्यति नै गरिब छ। पानीका धनी नेपालीले बिजुलीको अभावमा अन्धकारमा बस्नु परेको छ। प्रशस्त औषधि जन्य जडीबुटीका मालिक हौ हामी, तर अहिले धेरै मानिसहरूले औषधिको अभावमा ज्यान गुमाइरहेका छन् अनि बाँचेकाहरू समेत विदेशबाट ल्याएको औषधि महँगो मोलमा किनेर खाइरहेका छन्। देशमा नयाँ उद्योग खुलेका छैनन्, भएका पनि बन्द हुँदैछन्। रोजगारीका नयाँ अवसरहरूको खोजी हुन सकेको छैन, बरु रोजगारहरूले समेत जागिर गुमाइरहेका छन्। विदेशमा गएर ज्यानै जोखिममा राख्दै परिवार पाल्नु कम चुनौतीपूर्ण छैन। जलवायु परिवर्तनका कारण जनजीवन थप जटिल बन्दैछ। कहिले सुक्खा त कहिले अति वर्षाका कारण आउने बाढी पहिरोले गर्ने क्षति बढ्दो छ। किसानको अवस्था झन बिग्रदै गइरहेको छ। यसको चाप वन क्षेत्रमा पर्ने निश्चित छ। बिहान बेलुकै हातमुख जोड्न समस्या परेपछि संरक्षणका काम ओझेलमा पर्न थालेका छन्। तर जताततै अन्धकार र समस्या मात्र छैनन्। समुदायमा काम गर्नेहरूले नयाँ नयाँ सम्भावना देखाइरहेका छन्। खेर गएको स्रोतको उपयोग गर्दै परिवारको गुजारा चलाइरहेका छन् र समाजको विकास गरिरहेका छन्। सिन्धुपाल्चोकको सिक्रेमा रहेको यो उद्योग त्यसकै एउटा उदाहरण हो। यो उद्योगमा काम गर्ने र लगानी गर्नेले यसपालि नाफा बाँडे। अब 5,000 लगानी गर्नेले मुनाफा चाहिँ 5,945 रुपियाँ पाउने भयो। अहिलेसम्मको खर्च कटाउँदा दुई वर्ष अगाडि गरेको लगानी भन्दा बढी पैसा नाफा भएको छ उनीहरूलाई। यो उद्योगले 40,000 ब्रिकेट बनायो। उद्योगलाई चाहिने कच्चा पदार्थ उनीहरूले आफ्नै सामुदायिक वनबाट लिए। यहाँ काम गर्ने सबैले उद्योगको सेयर किनेका छन्। सेयर लगानीकर्ताहरू पालै पालो उद्योगमा काम गर्छन्। कामको खोजीमा टाढा जानु नपरोस् भनेर सामुदायिक वन उपभोक्ता समूहमा भएका गरिब र विपन्नहरूले यो उद्योग खोलेका हुन्। जागिर बाहिर पाइदिन्छ, आफू रोजगारी हुनको लागि आफैले पैसा लगानी गरेर उद्योग खोल्नुपर्ने स्थिति देखियो छ अहिले। गाउँमा उद्योग नहुँदा यहाँका मानिसहरू केही महिनाका लागि तिब्बतको खासा र काठमाडौँसम्म काम गर्न जाने चलन थियो। घरभन्दा टाढा गएर मजदुरी गर्दा उनीहरूलाई धेरै अप्ठ्यारो थियो। त्यसैले उनीहरूले दुई चार पैसा लगानी गरी गाउँमै रोजगारी सृजना गर्ने सोचाइ बनाए। यो सोचाइलाई दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्क एन्साको सहयोग र सल्लाहले साकार पार्यो। उनीहरूले आफ्नै सामुदायिक वनमा भएको कच्चा पदार्थ जम्मा पारी ब्रिकेट बनाउने र काठमाडौँमा बेच्ने योजना बनाए। सामुदायिक वनको उपसमूह र संगठित किसानहरूले गाउँका गरिब छाने। यिनै गरिबले कमाएको थोरै थोरै पैसा लगाएर सिक्रेमा ब्रिकेट उद्योग स्थापना भयो। उद्योग खुलेपछि उनीहरूले मेहनतका साथ काम गरे। त्यही मेहनतले उनीहरूलाई सफल उद्यमी बनायो। थोरै लगानी र धेरै मेहनतमा यहाँका गरिबले घरको काम भ्याएरै उद्योग चलाएका छन्। यसले सामुदायिक वन उपभोक्ता समूह र समूहमा रहेका गरिब भन्दा गरिबको अवस्था सुधारेको छ। 40-45 दिन काम गरियो होला,
हामीले 30,000 थाप्यो। सातजनाले काम गर्न पाइरहेको थियो भने अहिले अब 10-12 जना हुँदैछ भनेपछि गाउँको खेर गइरहेको जनशक्ति त प्रयोगमा आउने भयो। गरिब भए नि आफै धनी भए नि आफै जस्तो देखिन्छ अरे सुन्छु मैले, किनभने आफैले जति गर्छ हुन्छ, गर्दैन सुतिर बस्छ त अब के गर्छ। बालबच्चा पढाउनलाई अलिकति अब भयो, नुन तेल खानलाई भयो, अनि अब घरै बसेर खेती नि भ्यायो, उतातिर काम गर्नु नि भ्यायो सर। यसले स्थानीय बासिन्दाको आमदानी मात्रै बढाएको छैन, सामुदायिक वनको व्यवस्थापनमा समेत सहयोग गरिरहेको छ। राम्रो बिरालो जगाएर नराम्रो जति काटेका छन्, अनि अहिले यस्तो गरिसकेपछि अरू बिरुवाहरू नि उम्रिन सकिने सर, राम्रो राम्रो बिरुवाहरू, अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ सुरुवात गरेको हो। यो पाखातिर यसरी झाडी सिधायो अनि अर्को पाखा गयो, त्यो अर्को पाखा हुन्छ, यसमा चाहिँ पुरा आइरहेको हुन्छ सर। सामुदायिक वन अन्तर्गतका उपसमूहले बजार व्यवस्थापनको काम समेत गर्दै आएका छन्। गाउँ छोडेर अन्त जान नसक्ने महिलाहरूका लागि त यो उद्योग आमदानीको अझ राम्रो स्रोत बनेको छ। अब एक दिन अर्का मेलामा गयो, त्यहाँबाट हामी घरमा एक डोको घाँस एक डोको दाउरा ल्याएको, घरमा नै हामी दिन बिताएर गफ गरेर बसिन्थ्यो, अहिले हामी काम गरेर हामीलाई महिनामा 2-3 हजार कमाउनु भन्ने कुरा नि ठुलै हो नि सर हाम्रो। गाउँदेखि ठुला सहरसम्म बजार व्यवस्थापनको काम समेत स्थानीय मानिसहरूकै सहभागितामा भइरहेको छ। यसका लागि उनीहरूले काठमाडौँमा हिमालयन नेचुरल प्राइभेट लिमिटेड नामको कम्पनी खोलेका छन्। सबै ब्रिकेट उद्योगको सहयोगमा स्थापना भएको यो कम्पनीले काठमाडौँमा बजार विस्तार गर्ने र बिक्रीलाई व्यवस्थित गर्ने काम गरिरहेको छ। यसले बजार खोज्ने, ब्रिकेटको उपयोगिता र फाइदाका बारेमा मानिसहरूलाई जानकारी गराउने र बिक्रीबाट आएको नाफा गाउँ गाउँसम्म पुर्याउने काम गर्छ। काठमाडौँको बजारमा रहेको इन्धनको समस्यालाई कम गर्न यसले सहयोग गरिरहेको छ। वन फडानी गरी ल्याइएको कोइलाको ठाउँमा ब्रिकेटले स्थान पाइरहेको छ। चिसो मौसममा तपाईँको 20-25 केस महिनामा हुन्छ भने अहिले चाहिँ 10-15 केस। यो ब्रिकेट उद्योग राम्रा राम्रा योजना बनाउने तर काम नगर्नेहरूका लागि एउटा गतिलो जवाफ हो। सरकारले एक वर्षमा 1,50,000 ब्रिकेट उत्पादन गर्ने लक्ष्य तोके पनि अन्य काम गरेको छैन। योजना बनाउँदैमा सबै कुरा पूरा हुँदैनन्, यसका लागि कडा मेहनत र परिश्रमको खाँचो पर्छ। दोलखा र सिन्धुपाल्चोकका बासिन्दाहरूले त्यस्तो महत्वाकांक्षी योजना बनाएनन्, तर उद्योग शुरू गरेको पहिलो वर्ष नै उनीहरूले 1,20,000 ब्रिकेट बनाए। यहाँका मानिसको आमदानीको अर्को स्रोत भनेको फ्याँकिएको धसिङ्ग्रेबाट निकालिएको तेल हो। यहाँबाट निकालिएको तेल अन्तर्राष्ट्रिय बजारमा बिक्री भइरहेको छ। अन्य उद्योगमा चाहिने कच्चा पदार्थको संकलनबाट भएको आमदानीले स्थानीय बासिन्दाले सानोतिनो खर्च टारिरहेका छन्। मासिक रूपमा 70,000 पेमेन्ट गर्नुपर्छ, यो ठुलो उद्योग हो, 70,000 पेमेन्ट गर्नु भनेको। धसिङ्ग्रेबाट तेल निकाल्ने काम अहिले दोलखाको लाकुरी डाँडा, सुस्पा, सुरी, सिन्धुपाल्चोको सिक्रे र पर्वतको सालिजामा पनि भइरहेको छ। जंगलमै पाइने अर्को वन स्रोत लोक्ताबाट बनेको कागज पनि हिजो आज अन्तर्राष्ट्रिय बजारमा लोकप्रिय बन्दैछ। वनको दिगो व्यवस्थापन गर्दै स्थानीय मानिसहरूले बनाएको नेपाली हाते कागज र यसबाट बनेका सामानहरूले दिनदिनै बजार पाउँदैछन्। ब्रिकेट र धसिङ्ग्रे जस्तै नेपाली कागज पनि गरीबहरू नै मिलेर खोलेको उद्यम हो। यो उद्यममा पनि अन्यन्त्र जस्तै सामुदायिक वन संरक्षणका काममा रातो दिन लाग्नेहरू, उद्योगमै काम गर्ने विपन्न मानिसहरू र निजी क्षेत्रका व्यवसायीहरूको शेयर छ। उद्यमबाट आउने नाफा कामदारले समेत पाउने हुँदा उनीहरू काम गर्न उत्साहित बनेका छन्। म्याग्दीमा अहिले सञ्चालन भइरहेका कागज उद्योगलाई चाहिने लोकता संकलनबाटै मानिसहरूले सानोतिनो आमदानी गरिरहेका छन्। स्रोतको दिगो व्यवस्थापन र कच्चा पदार्थको निरन्तर आपूर्ति गर्न वनमै आश्रित परिवारलाई संगठित गरिएको छ। उनीहरूले कच्चा पदार्थ संकलन गर्दाको उचित ज्याला त पाउँछन् नै, त्यस बाहेक उद्योगले गर्ने नाफामा समेत उनीहरूको उत्तिकै हक लाग्छ। गाउँमा आफ्नै उद्योग सञ्चालन भएपछि अहिले यहाँका गरिब र दलितहरूमा नयाँ आशा पलाएको छ। अब उनीहरूले खेती किसानीमा मात्रै भर पर्नु पर्दैन। मलाई सुक्खा पर्ने भयो, आलु
सुक्का पर्ने भयो अब गर्न सक्ने लोकटार गरी र आलेल परण थाप्लन के अरे गर्न सक्ने त्यतिकै हो। हाते कागज उद्योग दोलखा, बजाङ, म्याग्दी, पर्वत जस्ता लोकता प्रशस्त पाउने जिल्लाहरूमा सञ्चालन भइरहेका छन्। अब हामी त एउटा चाहिँ नि बाटो बिराएको चाहिँ नि एउटा बटुवा जस्तो होइन थियौँ, अनि ठ्याक्कै बाटो सिकाइदिने इन्साफ भयो कि अब अनुभव पनि बदलियो, सबभन्दा एक्सपिरियन्स बनायो, जस्तो कि केही गरेर खान सक्ने एउटा क्षमतावान बनायो, दक्ष बनायो। जस्तो उदाहरणको लागि मैले अहिले अरू केही नभए पनि श्री सम्पत्ति केही नभए पनि मैले एउटा दक्ष भएको हिसाबले मैले यसरी जाने यो उद्योग मैले निजी एउटा व्यक्तिगत मैले जाने मेरो मात्रै पनि गर्न सक्ने एउटा क्षमता बढायो। उनीहरू अब उद्यम व्यवस्थापनमा समेत पोख्त भएका छन्। उद्योग चलाउने क्षमता देखाइसकेकाहरूलाई अब कामको खाँचो छैन। अब 56 सालमा यो देवढुङ्गा बौद्धिक सहकारी संस्थाले यहाँ एउटा यो दशिङरे उद्योग स्थापना गरियो। त्यतिखेर म हेल्परको रूपमा काम गर्थेँ सुखा 2200 रुपियाँ तलबमा। अहिले म एउटा गौरी शङ्कर उड प्रडक्सन प्राली भन्ने एउटा ठुलो भेलेर फ्याक्ट्री छ, त्यसमा पनि म साग एकाउन्ट रूपमा काम गरेको छु। ठिक छ, उता पनि 10,000 तलब आउँछ, यता पनि 8-10 रुपियाँ हुन्छ। भनिसकेपछि महिनामा 20-25 हजार पैसा मलाई नेपालमै छ। मैले बे गरेको ऋण 7,000 रुपियाँ पैसा ऋण तिर्न नसकेर कुल्ली काम गरेर हेर्थेँ। दोलखाका रमेश तामाङ, म्याग्दीका होमलाल पुन, बजाङका गोविन्द विश्वकर्मा र सिन्धुपाल्चोकी शेर कुमारी श्रेष्ठ त्यो समाजका प्रतिनिधि पात्र हुन् जसले अरूले हुन्न भनेको काम गरेरै सफलता पाए। पहाड़ी भेगको तुलनामा नेपालका हिमाली भेग जडीबुटी र प्राकृतिक सम्पदाका खानी हुन्, तर यहाँसम्म जाने र जडीबुटी संकलन गर्ने काम त्यति सजिलो छैन। अझ कतिपय ठाउँमा त उच्च हिमाली भेगसम्म जो कोहीलाई जाने अनुमति नै थिएन। सर्वसाधारणले यसबाट फाइदा लिन सकेका थिएनन्। एनसाको सहयोगमा राष्ट्रिय स्तरका व्यापारी संघको सहकार्यपछि बजाङका दलितहरूले संकलन गरेको यास्ता गुम्बा विदेशमा बिक्री भयो। समाज र सरकार दुवैले संकलन गर्न रोकेको स्रोतबाट उनीहरूले थप आमदानी गरे। जडीबुटी संकलन गर्ने तरिका र उपयुक्त समय थाहा नहुँदा स्थानीय बासिन्दालाई दोहोरो मार परिरहेको थियो। एउटा मूल्यवान जडीबुटी मासिरहेको थियो भने अर्को चाहिँ प्रतिकूल मौसमका कारण धेरै दुःख हुन्थ्यो। तर अहिले संगठित भएर काम गर्न थालेपछि भने उनीहरू यस्ता समस्याबाट परै छन्। केही समय अघिसम्म सरकारले लगाएको बन्देजका कारण यास्सा गुम्बा चोरी निकासी भइरहेको थियो। यास्सा गुम्बामा लगाएको बन्देजले यसको संरक्षण भन्दा बढी विनाश भइरहेको थियो। केन्द्रमा बसेर बनाएका नीति नियम र कानूनलाई समेत स्थानीय ज्ञान र अनुभवको आधारमा परिवर्तन गर्न सकिने रहेछ। जिल्ला, क्षेत्र र केन्द्रमा बेला बेलामा गरिने यस्ता अन्तर्क्रियाले स्रोतको दिगो उपयोगलाई जोड दिएको छ। एनसाफको सहयोगमा नीति निर्माता र स्थानीय बासिन्दा बीच पटक पटक भएका भेटघाटले यस्ता कामलाई निकै सरल बनाएको छ। गाउँमा भएका समस्या बुझेकै कारण अहिले दार्चुलाको गोकुले क्षेत्रमा निजी जग्गामा उप्जाएको रिट्ठामा लाग्ने वन पैदावार कर छुट दिने तयारी भइरहेको छ। रिट्ठा र चिउरी जस्ता किसानको बारीमा भएका रुख दर्ता गर्ने क्रम अघि बढेको छ। म त भन्छु कि रिट्ठा मात्र होइन कि अन्य चिज पनि यस्तै हुनुपर्छ। स्थानीय व्यक्तिहरूको आफ्नो अधिकार त्यसमा हुनुपर्छ, किनभने आफ्नो निजी जग्गामा आफ्नै परिश्रमले तिनीहरूले लगाएको चिज हो। यो परिश्रम त दार्चुलामा रिट्ठाबाट सुरु हुन्छ होला। यो चाहिँ अहिलेको एक्सपेरिमेन्ट हो। अब यसले भोलिको दिनमा के हुन्छ, यसले के इम्प्याक्ट पारेको हुन्छ, त्यसलाई चाहिँ कर्मिक रूपमा लाने हिसाबले हाम्रो वन तथा भू संरक्षण मन्त्रालय र वन विभागले पनि यसमा सोच चाहिँ राखेको छ। गुणस्तरीय वस्तु निरन्तर बजारसम्म पुर्याउन व्यापारी वा उद्यमीलाई किसानको सहयोग अनिवार्य हुन्छ। अनि किसानले उत्पादन गरेका वस्तु बजारसम्म पुग्न र त्यसले राम्रो मूल्य पाउन व्यापारीको सहयोग चाहिन्छ। तर छोटो समयमा धेरै पैसा कमाउने चाहनाले यस्ता कामलाई जटिल बनाउँछ। पैसाको लोभमा नाफा बढी खानाले बजार कम हुने मात्रै होइन, किसानले आफ्नो सामानको मूल्य समेत पाउँदैनन्। कम्पनी मार्फत चाहिँ हामीले यही भन्न खोजिया हौँ होइन, अगाडिको जस्तो नगरेर चाहिँ ग्रेटिङ गरेर एउटा साफा रेठा पठाउँ भन्ने हाम्रो उद्देश्य हो। हिजोसम्म बजारको पहुँच भएका सीमित व्यापारीले धेरै नाफा
कमाइरहेका थिए। गाउँ गाउँमा बसेर काम गर्ने साना व्यापारीलाई यसले फाइदा नगरेपछि उनीहरू समेत किसानसँगै संगठित भएका छन्। अहिले उनीहरू आफ्नै कम्पनी बनाई दिगो व्यापारमा लागेका छन्। यसले उनीहरूलाई व्यापारमा हुने अनावश्यक झन्झटबाट टाढा राखेको छ। उत्पादन नभयो भने केही पनि हामी गर्न सक्दैनौँ। त्यहीले हामीले किसानसित मिल्न जरुरी छ। किसानसित नमिलेर यो जडीबुटीमा कहिले पनि साथ दिउँदैन। कम्पनी मार्फत पैसा पनि पाउने अनि उसैको लगानीमा 2 रुपियाँ आफूले बनाउने उसैलाई माल दिइदिने यस्तो राम्रै भएको छ। दाजुला र बैतडीको गोकुले वरिपरिको क्षेत्र रिट्ठा उत्पादनका लागि निकै उर्वर छ। तर यहाँका किसान र स्थानीय व्यापारीले छिनछिनमा फेरबदल भइरहने रिट्ठाको मूल्यका कारण फाइदा लिन सकेका थिएनन्। बजारसम्म किसानको पहुँच पुर्याउन एन्साबले व्यापारी र स्थानीय किसानलाई एक ठाउँमा भेला गर्यो। यस्तो भेलामा सबैले आआफ्ना समस्या राखे। अन्तिम उपाय निस्कियो रिट्ठाको उचित मूल्य लिन कम्पनी स्थापना गर्ने। सबै सहमत भएर थालेको यो काम निकै उपयोगी भएको छ। संगठन भएन, एक्लैले अब भ्याउन सकिने, त्यहाँ जाँदा यताको रह्यो, यहाँ जाँदा उताको रह्यो, कति माल छ के छ होइन। अब अहिले त प्रत्येकले भन्छ म कहाँ यति माल छ। भाउ खुलेको बेला लग्न सके हुन्थ्यो, पछि रोक्ने हुन्थ्यो भन्ने आफूलाई डर हुन्थ्यो, यो साल त्यस्तो छैन। घाटा चाहिँ हामीले कसैलाई नदिने किसिमले, तर नाफा चाहिँ कम भयो, त्यो पक्कै हो। अगाडि पछाडि 20-15 थियो, अघि 10 थियो पहिले, पछा हाम्रो सङ्कलन केन्द्र भएदेखि 20 रुपियाँ 83 रुपियाँसम्म पुग्यो। अहिले किसानलाई रिट्ठा कहाँ बेच्दा बढी मूल्य पाइन्छ भन्ने चिन्ता छैन, अनि व्यापारी पनि कम्पनीले किनिदिने भएपछि ढुक्कसँग व्यापार गर्ने भएका छन्। किसान आफै पनि रिट्ठा संकलन केन्द्र खोल्न सक्ने भएका छन्। जसित माल छ त्यो चाहिँ गरिब अवस्थामा रहेको छ, जसित माल छैन खालि पैसा खल्दीमा हालेर हिँडेको छ त्यो चाहिँ धनी भएर अगाडि बढेको छ, र यसको चाहिँ जो भिन्नता खाडल छ बिचको, त्यो धनीको पैसालाई गाउँमा भित्र्याउने र गाउँको मान्छेलाई पनि धनी बनाउने एउटा सोच लिएर हामी कम्पनीसित सम्बन्धित भएका हौँ। त्यहाँबाट स्रोत व्यवस्थापन गर्दै यसको दिगो उपयोग गर्ने शैलीको अन्य सङ्घ संस्थाहरूले पनि सिको गर्न थालेका छन्। यसरी गाउँ गाउँमा उद्यम स्थापना गर्न चाहने जो कोहीलाई पनि इन्साबले प्राविधिक सहयोग गर्ने र बजार खोज्ने काममा सघाउँछ। दार्चुलाको खण्डेश्वरी क्षेत्रमा पाइने शङ्कर धारा भनिने चुकबाट शर्बत बनाउने काम यसको एउटा उदाहरण हो। विभिन्न सङ्घ संस्थाबाट उद्यम चलाउन चाहिने रकम जुटाएर उनीहरूले यही जुस बनाउन थालेका छन्। यो जुस अहिलेसम्म स्थानीय बजारमै खपत भइरहेको छ। यसले गाउँमा चिसो पेय भित्रिने परम्परालाई रोकी गाउँको आमदानी बाहिर जानबाट जोगाउँछ। समुदायमा उद्यम सम्बन्धी चेतना र ज्ञान बढेकै कारण यो काम सम्भव भएको हो। फरक फरक खालको नलेज भएका व्यक्तिहरूलाई एक ठाउँ ल्याएर कुनै काम गर्यो भने त्यसले चाहिँ सफलता पाउन सकिने रहेछ भन्ने खालको ज्ञान चाहिँ भयो। संस्थाले पनि साझेदारीमा काम गर्ने हो भनेपछि गाउँदेखिले अवश्य पनि पहल गर्न सक्छ। अहिलेसम्म वनमा भएका ठुला ठुला रुख बेचेर गरिने आमदानी प्रमुख थियो। यो काम सजिलो र कम मेहनत पर्ने हुनाले सबैले गरिआएका थिए। तर अहिले सामुदायिक वनले चलाएका काठका सामान बनाउने उद्यमले समूहका गरिबलाई रोजगारी दिएको छ, अनि तयारी सामान बेच्दा काठ बेचे भन्दा बढी आमदानी समेत भएको छ। तराईमा सुगन्धित तेल उत्पादन गर्न सकिने घाँस लगाएर सामुदायिक वनका उपभोक्ताहरूले आमदानी गरिरहेका छन्। घाँसबाट उत्पादित तेलले राम्रो बजार पाएपछि अब उनीहरूका आँखा तराईका ठुला रुखमा होइन त्यही रुखका फेदमा उम्रने घाँसतिर परेका छन्। काठ बाहेकका वनस्रोतको पहिचान र बजारसम्मको सम्बन्ध विस्तार पछि स्थानीय उत्पादनले राम्रो मूल्य पाउन थालेको छ। दसिङ्गे, कागज, रिट्ठा, यासागुम्बा, जटामसी, सुगन्धवाल र सुन्तला जस्ता किसानका उत्पादनले अहिले राम्रो बजार पाइरहेका छन्। यस्ता उत्पादनले उपभोक्ताको मन समेत जित्दैछन्। यी सबै कामको अगुवाई भने सामुदायिक वनभित्रका उपसमूहहरूले गरिरहेका छन्। उपसमूहहरूले आफ्नै प्रयासमा वनभित्र वृक्षारोपण गरेका छन्। लोकता र अर्गेलीको संरक्षणपछि वनमा अन्य जातका बिरुवाहरू समेत आउँदैछन्।
स्थानीय स्तरमा सञ्चालन भएका उद्यमका लागि दिगो रूपमा स्रोतको आपूर्ति गर्ने आधार पनि यिनै उपसमूह नै हुन्। दुर्गम गाउँका गरीबहरूले बनाएका सामान बेच्न भर पर्दा र विश्वसनीय बाहिरी साझेदार कम्पनीको खोजी समेत उपसमूहहरूले नै गरिरहेका छन्। यस्ता कम्पनीसँगको सहकार्यले स्थानीय संकलक तथा उत्पादकहरू र क्षेत्रीय स्तरमा काम गर्ने व्यापारिक समूहहरू बीच संगठन निर्माण भएको छ। यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेका समुदाय र वातावरण प्रति इमानदार व्यवसायी र उत्पादक बीच विश्वासको वातावरण बनाएको छ। यिनै सामुदायिक उद्यमहरूको समेत शेयर लगानीमा 10 वर्ष अघि हिमालयन बायोट्रेड लिमिटेड नामको कम्पनी बनेको हो। यसले समुदायको उत्पादनलाई बाहिरी विश्वमा पुर्याउँदै आएको छ। ग्रामीण क्षेत्रको ग्रामीण जीवनको आर्थिक रूपान्तर गर्ने, आर्थिक जीवनलाई परिवर्तन गर्ने भने त्यही स्थानीय हाम्रा ती वन पैदावारलाई नै सदुपयोग गर्नुपर्छ र उपयोग गर्नुपर्छ। यद्यपि त्यसो नहुने भने हामीले ग्रामीण अर्थतन्त्र, ग्रामीण जीवनको जीविकालाई हामीले सुधार गर्न सक्दैनौँ। किसानका लागि सहयोग गर्ने यस्ता कम्पनी र व्यापारिक संस्थाहरू खोज्ने काम निरन्तर भइरहेको छ। अहिलेको मालको ग्रेडिङ र उहाँहरूको मालको चाहिँ क्वालिटी देख्दाखेरि हामीलाई चाहिँ पूर्ण विश्वास छ कि अब उहाँहरूसँग काम चाहिँ हाम्रो जति अर्डर हुन्छ उहाँहरूलाई नै दिने काम बढ्दै जाने सम्भावना देखेका छौँ। जसरी यहाँले माग्नुहुन्छ भने हामी यसपालिको आउँदो पछिको बेटो छ नि पुरै फोडेर पनि हामी दिन सक्छौँ हाम्रो कम्पनीले। वातावरण संरक्षणका काम गर्दै बिहान बेलुकाको छाक टार्न गरेको यो कामले पुरस्कार समेत पाएको छ। बजाङको मालिका हाते कागज 2065 सालमै क्षेत्रीय स्तरको उत्कृष्ट उद्यम भनी पुरस्कृत भइसकेको छ। म्याग्दीको सोले हक्स पनि 2067 सालमा हाते कागज तर्फको उत्कृष्ट उद्यम बनेको छ। स्रोतको दिगोपना र नाफाको न्यायोचित वितरण सहितको उद्यम विकासको यो काम अन्तर्राष्ट्रिय स्तरमा समेत पुरस्कृत भएको छ। उद्यम बनाउन गरिएको यो प्रयासले थप 50 करोड रुपियाँ बराबरको कामको अवसर सृजना भएको छ। यसले शहरभन्दा धेरै टाढाका अवसरबाट वञ्चित 78,000 नेपालीलाई फाइदा पुर्याएको छ अनि झण्डै 400 वटा सामुदायिक वन उपभोक्ता समूहहरूले संरक्षण गरिरहेको 1,00,000 हेक्टर वन व्यवस्थित भएको छ। यसरी बनेका सामान निर्यात गर्दा विदेशी मुद्रा आर्जन भइरहेको छ। निर्यातकर्ता संगठनहरू र व्यक्तिहरूसँग मिलेर गरेकै कारण यो काम सफल भएको हो। यो काममा सहयोग गर्न एन्साबले विभिन्न दात्री निकायसँग मिलेर काम गरिरहेको छ। बजार, समुदाय र स्थानीय इको सिस्टम बीचको सम्बन्ध अन्योन्याश्रित छ। इको सिस्टमलाई बचाइराख्न स्थानीय समुदायले यसको संरक्षण, दिगो व्यवस्थापन र जैविक विविधता जोगाउनु आवश्यक छ। यो काम गरे बापत समुदायले विभिन्न वस्तु तथा सेवाको आपूर्तिबाट फाइदा लिइरहेको हुन्छ। ससाना उद्यमहरू, समुदायमा आधारित मझौला उद्यमहरू र राष्ट्रिय स्तरका उद्योगले यस्ता वस्तु तथा सेवालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउँछन्। यसबाट आउने लाभ सोझै समुदायमा जान्छ। तर यसका लागि समुदायलाई संगठित गर्ने, सूचना र तालिम दिने, प्रविधि र प्राविधिक सहयोग गर्ने, नीति नियमको जानकारी गराउने र व्यवसाय विकासका लागि सहयोग गर्ने काम गर्नु जरुरी छ अनि यसरी उत्पादित वस्तुले स्थानीय इको सिस्टमलाई असर पारेको छैन र स्थानीय समुदाय यसबाट लाभान्वित छ भन्ने बुझाउन अन्तर्राष्ट्रिय स्तरको प्रमाणीकरण आवश्यक छ। दिगो वन व्यवस्थापनबाट उत्पादन वस्तुलाई मात्रै हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हाम्रो अभियान पनि हो र उद्देश्य पनि हो। त्यो उद्देश्यको साथ अहिले हामीले जुन हिमालयन बायोट्रेड प्राइली कम्पनीले जुन किसिमको एउटा उद्देश्यको साथ हामीले काम गरिरहेका छौँ त्यो भनेको वन प्रमाणीकरणको उत्पादन वस्तुलाई मात्रै हामीले अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हाम्रो लक्ष्य छ। प्रविधि र प्राविधिक ज्ञानलाई तल्लो तहसम्म पुर्याउनु पर्छ। यसो गर्न सके वस्तु उत्पादन छिटो हुने मात्र होइन यसको गुणस्तर पनि बढ्छ। पर्वतको सालिजा र धाइरिन क्षेत्र अल्लोका लागि निकै उर्वर छ। यहाँ अल्लोबाट कपडा बुन्ने व्यवसाय फस्टाउँदछ तर धागो निकाल्ने झन्झटका कारण यसले व्यावसायिक रूप लिन सकेको थिएन। अहिले धागो निकाल्ने पुरानो हाते चर्खाको ठाउँमा
खुट्टाले चलाउने चर्खा आएपछि किसानले बढी धागो निकाल्न थालेका छन्। यसले कामलाई सजिलो र छिटो बनाएको छ। नयाँ नयाँ सोचाइका साथ सामुदायिक र निजी उद्यमीलाई प्रोत्साहित गर्दै सरकार, समुदाय र निजी क्षेत्रसँगै बसेर काम गर्नु जरुरी छ। उत्पादित वस्तुको बजार व्यवस्थापन गर्न मात्रै सघाउने हो भने स्थानीय समुदाय यस्ता काम गर्न सक्षम छ। बसेर हुँदैन, बसेर पैसा आउँछ, फलाना उसले संस्थाले दिन्छ, आयो एनजिओ आउँछ, आइएनजिओ आउँछ, त्यसले देला भनेर चाहिँ होइन, उहाँहरूसँग सरसहयोग चाहिँ माग्नुपर्ने रहेछ। उहाँहरूले जति सरसल्लाह दिनुभयो उहाँहरू नभए पनि अब यो यसरी उद्योगहरू सञ्चालन हुन्छ। अलिकति समुदायले एक मन एक ढिका भएर काम गर्ने भने पक्कै हुन्छ। अब जे होस् हामी यो उद्योगलाई चाहिँ टिकाउँछै भनेर हामी काम गरिरहेको छ भने अब डुब्ने काम र रोकिने काम त हामी गर्दै गर्दैनौँ सर। सबैभन्दा ठुलो कुरो चाहिँ ज्ञान रहेछ सर, पैसाभन्दा पनि प्राविधिक ज्ञान रहेछ। कसरी कुन मोडेलबाट सञ्चालन गर्नुपर्छ भन्ने खुबी चाहिँ हुनु आवश्यक रहेछ। खास गरेर सरकारी निकाय, गैर सरकारी निकाय र अनि छरिएको कोषहरूलाई एउटा जम्मा गरेर जुन उद्योगको रूपमा जसले त्यो लिड गर्छ अथवा उद्योगको रूपमा सञ्चालन गर्नको लागि जसले सहयोग गर्छ त्यो एकदम महत्त्वपूर्ण देखिँदो रहेछ। उहाँले नमुना गर्नुभएको छ, हामीले आकर्षणका प्याकेज लैयौँ, त्यो समुदाय जो छ त्यहाँ आउन चाहेन त्यसलाई हामीले कन्भिन्स गर्ने कसरी चाहिँ हामी गैर सरकारी संस्थाका साथी छौँ, सरकारी निकायका साथीहरू छौँ, होइन अन्य उद्योग वाणिज्य सङ्घका साथीहरू छौँ, कसरी जाउँ त त्यसमा सोचौँ के कमेन्ट गर्ने भन्ने होइन कि नमुना देखाउँ त बेनीमा दुईवटा मेगनी जिल्लामा तिनवटा उद्योगलाई नमुना देखाउँ त। गाउँमै रोजगारी बढाउने र संरक्षणका कामलाई टेवा दिने यस्ता काम अझै धेरै ठाउँमा गर्नु जरुरी छ। कहीँ कहीँ र कतै कतै मात्रै यस्ता काम गरेर प्राकृतिक स्रोतको सही सदुपयोग हुँदैन। यसका लागि सबै एकजुट भएर छुट्टै पहिचान बोकेको नेपाली ब्रान्डको उत्पादन अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु आवश्यक छ। यसो गर्न सके वन क्षेत्र जैविक विविधताका हिसाबले धनी हुनेछ। जैविक स्रोतले धनी वन क्षेत्र वन्यजन्तुको राम्रो वासस्थान त बन्छ नै, साथै यसले जलवायु परिवर्तनसँग लड्ने क्षमताको समेत विकास गर्छ। व्यवस्थित र जैविक विविधताले भरपूर वन क्षेत्रले स्थानीय बासिन्दालाई समय अनुसार बाँच्न सहयोग पुर्याउँछ र विश्व बजारमा अहिले किनबेच भइरहेको कार्बनको व्यापारमा समेत आफूलाई अग्रपंक्तिमा राख्छ। अहिले स्थानीय समुदायहरू आफूले संरक्षण गरेको वनमा भएको कार्बन नाप्न सक्ने भएका छन्। उनीहरू संरक्षणका काम सँगै वातावरणीय सेवा प्रदायक भई थप फाइदा लिन तयार हुँदैछन्। जैविक विविधताले भरिपूर्ण हराभरा प्रकृति र समुन्नत समुदायको निर्माण गर्नु हाम्रो सोच हो। यो सोचको लागि समुदायमा आधारित संरक्षण र उद्यम विकासका कार्यक्रमहरू ज्यादै महत्त्वपूर्ण हुन्छन् र यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गर्दा कम्तीमा पनि छवटा कुराहरूलाई निकै ध्यान पुर्याएर गर्छौँ। एक, प्राकृतिक स्रोतको नजिक रहने र यसैमा निर्भर रहने समुदायहरूलाई केन्द्रमा राखेर त्यहाँका विपन्न महिला, दलित र समाजले पछाडि पारिएका वर्गहरूलाई सङ्गठित गर्दै उनीहरूको क्षमता, पहुँच र अधिकारको विस्तार गर्छौँ। दुई, प्राकृतिक स्रोत, त्यसमा पनि जैविक स्रोत जस्तो वन, जङ्गल, पाखा, पखेरा र तथा खेतबारीको दिगो व्यवस्थापन गरेर त्यसबाट अधिकतम वस्तु र सेवाको उत्पादन गर्न सहयोग पुर्याउँछन्। तिन, समाज र वातावरणप्रति एकदम जिम्मेवार भएर अगाडि बढ्न सक्ने किसिमको उद्यम, व्यवसाय र बजारको निर्माण गराउँछौँ। चार, यी सबै कुरालाई आवश्यक पर्ने प्रविधि, ज्ञान, सिप र सूचना प्रदान गर्छौँ भने पाँच, खास गरेर उद्यम विकास र प्राकृतिक स्रोतको व्यवस्थापन गर्न विभिन्न सेवाहरूको आवश्यकता पर्दछ। यी भने यसको लागि कसरी सर्वसुलभ बनाउने भनेर हामीले यसको पहिचान गरेर सरकारी, निजी तथा अन्य संस्थाहरूलाई चाहिँ जानकारी दिने र यी कुराहरू दुवै पक्षले लिने दिनेको चाहिँ क्षमता अभिवृद्धि गर्ने काम गर्छौँ भने छमा, सबै काम गर्दा नीतिगत कुराहरूले असर पार्छ, ती नीतिगत कुराहरूलाई सुधार गर्ने, नीति नियमहरू सुधार गर्ने र भन्दा पनि अनि त्यस्तै कार्यान्वयनमा अझै प्रभावकारी ल्याउनको लागि आवश्यक पर्ने उपायहरू पत्ता लगाउने र
यो कुराबाट परिवर्तन ल्याउनको लागि सबै तारतम्य मिलाइदिने काम हामीले गर्छौँ र यी सबै कुराहरूको पछाडिको मुख्य ध्याय भने गरिबी सामाजिक असमानता र त्यसबाट सिर्जित हुने द्वन्द्वलाई हटाएर एक समुन्नत सम्पन्न समाजको निर्माण कसरी गर्न सकिन्छ कसरी जैविक विविधताको संरक्षण राम्रो वातावरण र यो जलवायु परिवर्तनलाई को वेगलाई न्यूनीकरण हुने गरी वन जङ्गल रुख बिरुवाहरूको संरक्षण र सम्वर्धन गर्न सकिन्छ र कसरी यो जलवायु परिवर्तनको विकराल नकारात्मक असरहरू छन् त्यो असरसँग जुझ्न सक्ने प्रकृति र यी असरहरूबाट बच्न सक्ने सक्षम समुदायको निर्माण गर्न सकिन्छ भन्ने एन्साबले जहिले पनि छरिएर रहेको ज्ञान र अनुभवलाई ग्रामीण समुदायसम्म पुर्याउने काम गरेको छ यसले स्रोत र ज्ञानलाई दुर्गम ठाउँमा लान सजिलो बनाएको छ अनि काम गर्दा गर्दै पाएको ज्ञानका कारण औपचारिक शिक्षाबाट वञ्चित समुदाय समेत जीवनोपयोगी ज्ञान पाउन सफल भएको छ प्राकृतिक स्रोतका क्षेत्रमा काम गर्नेहरूको सहयोगमा भएको यो कामको रेकर्ड राख्ने तथा यसको प्रक्रिया काम गर्ने तरिका र अनुभवलाई व्यापक रूपमा गाउँ गाउँमा लैजानु जरुरी छ गरीबसँग बसेर उनीहरूकै सक्रियतामा भएका कामले आर्थिक द्वन्द्वलाई एकैचोटि सम्बोधन गर्छ जसलाई हामी सबैले अनुसरण गर्नुपर्छ